गाइज वेलकम ब्याक टु माई एनदर ब्लग्स। आज चाहिँ हामी केउराली भ्यू टावर चाहिँ जानु लागेको। 30 किलोमिटर छ यहाँबाट, लगभग 1 घन्टा 20 मिनट जस्तो लाग्दो रहेछ होइन। मैले गुगल म्यापमा हेरेको, म चाहिँ अहिलेसम्म गएको छैन, त्यहाँ मेरो फर्स्ट टाइमै हो। अनि अब त्यहाँको के कस्तो हुन्छ होइन, तपाईँले पक्कै पनि हाइलाइट्समा हेरिसक्नुभयो होला। फुल भिडियो हेर्नुलाई चाहिँ कन्टिन्यू हेर्नु होला। अब एकैचोटि हामी चाहिँ बाइकमा भेट्नु भयो गाइज। ओके, कहीँ सिद्धिपले देखिँदैन देखेँ ल। अनि यहाँनिर चाहिँ अब छ्यामाको पसल भइहाल्यो, यता चस्मा पसल भइहाल्यो। म चाहिँ यहाँनिर आइसकेँ कपनमा अहिले चाहिँ। अब यहाँदेखि चाहिँ हामी ट्र्याक्कसँगले ललितपुर सादौ बाटो हुँदै जाने हो। अब यो बिचतिरको त खासै अब के भिडियो गरौँ होला र जस्तो लागिरहेको छ। तपाईँलाई के कस्तो लागिरहेको छ? आज चाहिँ मैले किन गोप्रोबाट ब्लग स्टार्ट गरिनँ भने, अब कति यहाँबाट मात्रै गर्ने होइन, कहिले काहीँ त मोबाइलबाट नै हान्दिउँ न भनेर चाहिँ मैले मोबाइलबाट ट्राई गरेको छु फर्स्ट टाइम है गाइज। अब के कस्तो हुन्छ हेर्दैछौँ। अब एकैचोटि हामी अब कहाँ पुगेर भेटौँ भनेदेखि, एकैचोटि हामी सादौ बाटो पुगेर चाहिँ हामी भेट्नेछौँ गाइज। अब त्यहीँदेखिको उताको चाहिँ लोकेसन तपाईँहरूलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन पक्कै पनि होइन। अनि अब म्याप हेर्दै जाने हो, मैले म्याप सेट गरिसकेको छु। अब सातौँ बाटोसम्म त मलाई थाहा छ नि त। अनि त्यहाँदेखि थाहा नपाएको चाहिँ हामी छौँ अहिले खरिबोट चोकमा। अब यहाँबाट चाहिँ हामी जान्छौँ एकैचोटि सातौँ बाटोमा भेट्छौँ है त गाइज। अहिले चाहिँ हामी कोटेश्वर कटेर यता बालकुमारी पुलको छेउमा चाहिँ आइसक्यौँ है। आज कति धेरै ट्राफिक पुलिसहरू बसेको छ रोड रोडमा किनभने, अनि अहिले यतातिरको स्थिति चाहिँ यस्तो छ, फागुनको 4 गते भइसक्यो गाइज है। अनि हल्का अब गर्मी बढिया छ भनौँ न, अस्तितिर यस्तो चिसो हुन्थ्यो, अनि अहिले चाहिँ अलिकति तातो तातै मौसम भइरहेछ है। अब यहाँबाट म छिराइदिन्छु गाइज। सेट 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 सेट, अब यस्तै छ, अलि यो साइड त रङ साइड हो चलाउनुको लागि, तै पनि जाम खुल्यो। 50 स्पिड भनेको त केही नगरिकन जान्छ ल, यतिकै ल जाम हामीले चलाउँदा 30-35 जान्छ होइन। अनि 50 भनेको त कति हो र? ओ ल के हो यार यस्तो यार गाइज, झन्नैले ठोकाएन यार, झन्नैले ठोकाएन यार। अबको माहौल चाहिँ के कस्तो हुन्छ, अब यहाँबाट भित्र हो कि जस्तो लागेको थियो क्या। यहीँबाट जस्तो लाग्छ है। यस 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 यस, यहीँ बाटो भित्र जस्तो लागेको छ गाइज है। सातौँ बाटो त अलिकति अगाडि कटेपछि अनि यता भित्र अधिकृत के पेट्रोल पम्प भनेपछि यतैबाट जस्तो लागेको छ। एकचोटि म म्याप हेर्छु अनि त्यस पछाडि फेरि जाउँला है त गाइज। ल ठिक छ, म्याप ठिक छ, अब हामी जान्छौँ गाइज। अब कता कता पुगिन्छ, कता कता हुँदै गइन्छ होइन, त्यो कुराहरू देखौँला। दामी छ रोड चाहिँ है, यस्तो बाटोमा ठुलो ट्रकले त खत्तम पार्छ नि। आमामा यार, यो घर त कति सालको होला यार, मेरो लेफ्टपट्टि साइडको पुरानो घर रहेछ। भुलेर फेरि अर्कोतिर गयो भने त खत्तम हुन्छ त यार गाइज। दामी छ यार यो घरहरू चाहिँ यार, पुरानो टाइपको घरहरू होइन, एकदम माटोको क्या, इँटा चाहिँ इँटै होइन तर अर्कै टाइपको इँटाहरू क्या, यता माटै भनौँ न। अनि कस्तो अर्कै फिल क्या यता यार, त भक्तपुरतिरको भन्दा पनि लास्टै पुरानो यार। हाई हाई को आयो यस्तो पुरा रन्केर, रन्किनु हुँदैन है साथी। बाटो अलिक साँगुरो साँगुरो छ, यहाँदेखि उता चाहिँ चापा गाउँ पर्दो रहेछ पिपलको बोटदेखि चाहिँ। यस, बाइकर त यहाँ त पुरा भयङ्कर छ त नि गाइज, चापा गाउँ एरिया। ल गाइज हेरे त सब पुरानो मात्रै छ त घरहरू त यार, यो कहिले नयाँ हुन्छ त, यो अर्कै कहिले हुन्छ त, त्यो टाइपको उता काठमाडौँतिर भएको जस्तो खालकोहरू के भन्छ त्यसलाई, आरसिसी। कस्तो पुरानो टाइपको छ नि यहाँ, फर्क फिल यार। यहाँनिर मन्दिर पनि रहेछ एउटा है, है दामी छ, फरक भाइब यहाँ आउँदा फेरि चाहिँ। ल अब यहाँ फेरि के को जाम हो यो, अब धेर चाहिँ छैन सम्झे। लास्टै जाम हुँदो रहेछ यार, यहाँ त सानो बाटो भएर नि होला गाइज। भैरव मन्दिर रहेछ, श्री चन्द्र भैरव मन्दिर। जामै त कति हो कति यार है, टाइमलाई त यहाँबाट पुग्नै धेरै टाइम लाग्ने रहेछ। अब यति यति सरिन्छ अनि यति सरेर कहिले यार पुग्ने, यहाँ त पोखरी पनि रहेछ त हौ। स्टप भनेर लेखेको छ यार पिपलको बोटको छेउमा। अब यहाँ
ट्याक्कसँगले म्याप हेर्ने हो मजाले होइन, त्यस पछाडि चाहिँ जाने हो गाइज। यहाँबाट देखाएको छ अब मासतिर, अब हामी मासतिर जान्छौँ है गाइज। यताबाट हामी मासतिर जान्छौँ, सही बनाएको छ त्यहाँ रोड त आम्मामा गाइज यार, के हो यस्तो यार आम्मामा, एक दुई तिन चार लाइनको रोड बनाएर रहेछ यार, बब्बाल है है, यो बाटो त डेन्जर टाइम बनाएर रहेछ त यार, ल गाइज यार खतरा यार खतरा यार। दामी यार रोड छ यार, ल गाइज है हामी चाहिँ अलिकति बाटो भुल्यौँ क्या यहाँनिर, अनि यहाँबाट चाहिँ उभो रहेछ खास वास्तवमा, यताबाट देखाएको रहेछ जानुपर्ने चाहिँ, अनि फेरि एकचोटि म्याप हेर्छु अब, यहाँ एकचोटि म्याप हेरौँ ल, सही बाटो देखाएको छ ल गाइज है। अब चाहिँ हामी नन स्टप नभुलिकन जान्छौँ, यताबाट खासै भुलिने ठाउँ छैन होला सायद, त अब चाहिँ एउटा मात्रै होला यही बाटो होला, ल अब चाहिँ अपरोड अपरोड टाइपकै बाटो छ जस्तो लाग्यो यतातिर चाहिँ है, मेरो गोप्रोमा के कस्तो देखेको छ होइन यार, यो ठाउँ त एकचोटि म आए जस्तो पो लाग्छ त यार, के हो अब चाहिँ हामी उकालै उकालो, ओ एम जे हो हो, धुलो तयार, धुलोले सतायो नि त गाइज, धुलोले सतायो, पुरै गाउँमा आइपुग्यो तयार गाइज, मेरो गोब्रोमा कस्तो देखेको छ है गाउँ चाहिँ, यो माथि नै एउटा मन्दिर रहेछ, यता नि गाउँै रहेछ है ठुलै, यस्तो रहेछ नि त यता पनि, यहाँबाट चाहिँ उभो होला क्या सायद, यता पनि यस्तो टप ठाउँ छ रहेछ यार, बाटो चाहिँ अलिक सानो सानै हो तर पनि गाउँघरको लागि त्यतिको ठिकै हो, केही छैन, है दामी बनाएर रहेछ यार यो गाउँको, म एक सर्ट चाहिँ ड्रोन सर्ट हानिदिन्छु क्या अहिले, डाँडा बबालै छ त यार, स्कुल रहेछ नि त स्कुल, यतातिर चाहिँ यस्तो रहेछ गाइज, कति टाढो देखाएको छ अब, हाँ 600 मिटर मात्रै, अझ 18 मिनट गाइज, हामी चाहिँ एकैछिन अब यो डाँडातिर बस्छौँ हामी, ल गाइज है अहिले चाहिँ हामी धेरै नै माथि आइसक्यौँ, त्यो गर्मी गर्मी फिल पनि भइरहेछ, कस्तो फ्यान चलिरहेछ, डरो जाम पनि पऱ्यो अनि उकालो पनि, यहाँबाट चाहिँ दामी भ्यू दे त अझै पनि माथि नै होला, अनि ट्याक्कसँगले यहाँको हेरिहाल्नु भयो, अनि बच्चाहरूको मैले क्राउड पनि कति धेरै खिचेको थिएँ, अनि त्यो चाहिँ अलि राम्रो आएन छ क्या फुटेज चाहिँ, सो द्याट त्यही लागि लिएर राख्नु होला। तिमीहरूको स्कुलको नाम चाहिँ के हो नि, के हो अरे, श्री भीमसेन आदर्श स्कुल, मावी हो कि नि, मावी हो, मावी हो, एनिसा के, अनि तिम्रो सुस्तिका के हो, तामाङ, ए अनि यो माथिको गाउँलाई के भन्छ, त्यही गाउँ हो तिमीहरूको, ए के भन्छ त्यहाँको गाउँलाई, भुन्चुली, ए ल ओके ल राम्रोसँगले जाऊ ल, ल गाइस अब यहाँनिर कुनै गाउँको नि ड्रोन सट हेरिहाल्नु भयो है, अब चाहिँ हामी यहाँबाट जाँदैछौँ, अझै पनि कति टाइम लाग्छ थाहा छैन होइन, म्याप हेर्दै जाँदैछौँ ट्याक्कसँगले, अब यहाँको बच्चाहरू अब सोध्ने हो अनि त्यस पछाडि जाने हो गाइज, ओहो ल गाइज अब चाहिँ हामी ट्याक्कसँगले आइपुग्यौँ, कता लेफ्ट हो, म सोध्छु ल यहाँ बहिनीहरूलाई, बहिनी यो माथि भ्यू टावर छ नि त, कहाँ हो, यताबाट हो, ल अब हामी चाहिँ त्यो माथिको भ्यू टावरमा जान्छौँ, सर्ट सर्ट पाराले हो हो, यस विद्यार्थीहरूसँग पनि एकछिन रमाइलो गरियो, तर त्यो फुटेज अलि राम्रोसँगले भएन, अलि राम्रोसँगले खिच्नै पाएन क्या,
गाइस है हो उकालो त भयंकर उकालो छन् गाइस हाम्रो म्यापले त देखेरा छन् त हैन यता चाहिँ अब अफ रोड ट्रेल रहेछ भनौं न सारे एक पो हुन लागिसके छ यार ल ढलाने बाटो रहेछ फेरि यहाँबाट चाहिँ अब अझै कति लाग्छ थाहा छैन है त्यो डाँडै अझै सम्म देखेको छैन यार अझै कति लाग्छ कुनै है है घाँस बोकेर आउँदै हुनुहुन्छ हाम्रो चेलीबेटीहरू धेरै टाढोमा आउनुपर्ने रहेछ त यार है है अझै नि देखेकै छैन कतानिर कुनै भनेपछि यतै होला यस कता कता दो बाटो रहेछ यहाँ चाहिँ भुलेला जस्तो कि टाढो त टाढै आउनुपर्ने रहेछ नि त नजिक त रहेनछ यार मेरो रुमदेखिको 30 किलोमिटर भनेको नि टाढै रहेछ यार उकालो त भयङ्कर उकालो डाँडामा आइपुग्नु लागिसक्यो म अब आमामा यस्तो दामी देखिरहेको छ अरे त्यतिर अनि यताबाट गएर यताबाट यस्तो जाने रहेछ ल जाउँ जाँदा जोस् सुदी भाइले म्याप चाहिँ राम्रो हेर्छ क्या ल देखिसक्यो गाई चाहिँ यता गाउँ पनि रहेछ शान्तिन अनि माथिसम्म सायद बाइक जान्छ होला जस्तो लागिरहेको छ है माथि चाहिँ कहाँबाट जाने हो त्यो त मान्छे हिँड्ने बाटो जस्तो छ यही होला अब चाहिँ हामी छेउमा आइपुगिसक्यौँ गाइज दियोस् दामी चाहिँ दामी नै ठाउँ रहेछ है है ल ल गाइज है फाइनली आइपुग्यौँ ल हाम्रो डेस्टिनेसनमा चाहिँ यही हो हाम्रो जुन मैले भनेको मेरो डेस्टिनेसन यही हो गाइज है ल गाइज है हामी चाहिँ फाइनल्ली आइसक्यौँ हामी देउराली भ्यू टावर पनि देखिरहेको होला है त्यो ब्याकग्राउन्डमा चाहिँ देउराली भ्यू टावर अनि यसरी मैले ड्रोन फिट गर्दैछ अनि मेरो घोडा यहाँनिर छ अब यहाँबाट ड्रोन सटहरू हेरौँ के कस्तो हुन्छ अनि तपाईँलाई के कस्तो लाग्यो यहाँसम्मको मेरो यात्रा अझै पनि सिनेमेटिक चिजहरू अझै पनि सिनेमेटिक भिडियोहरू अझै पनि तपाईँले हेर्न बाँकी छ अझै यहाँको बारेमा होइन म ड्रोन सट अझै पनि खतरा बब्बल हान्छु क्या सबैतिरदेखि गरेर आज अलिक मौसमले साथ चाहिँ दिएको छैन अब तुवालो लागेर अब यहाँबाट चाहिँ 360 पुरै हिमालय देख्थ्यो रहेछ है हल्का हल्का देखेको छ मेरो क्यामरामा देखेको छैन Thank you.
हाल्यो होइन अब ततिर जे होस् एकदमै दामी रहेछ भ्यू चाहिँ अनि ततिरको गाउँहरू एकदमै दामी अनि यतातिर वरिपरि पनि गाउँहरू होइन त्यस पछाडि यता जङ्गल छ पक्कै नै ड्रोनमा देख्नुभयो होला है यो साइड पुरै जङ्गल छ यतातिर यो साइड देखौँ न यो साइड पुरै जङ्गल छ डाँडा कारण एकदम दामी छ अनि बस्नुको लागि आनन्द छ यहाँबाट पुरै उता एकदमै बाटो गाउँ उता यो उता चाहिँ चन्द्रगिरी पर्छ यता एक चन्द्रगिरीले यो दक्षिण काली उता साइड चाहिँ अनि यता अनि यता चाहिँ बाटो कमै त एकदमै बस्नुलाई चाहिँ एकदमै ठिक छ रोड पनि एकदम गोपाल बनाएको छ यहाँ चाहिँ यता चाहिँ यस्तो थिएन रोड गोपाल रोड पनि बनाएर रहेछ होला अनि यो हावाको कारणले गर्दा